आज हामी कक्षा 12 को इन्भेन्ट्री भन्ने च्याप्टर पढ्न गइरहेका छौँ र आजको क्लासमा हामी इकोनोमिक अर्डर क्वान्टिटी भनेको के हो र इकोनोमिक अर्डर क्वान्टिटी कसरी निकाल्ने त्यो कुरा सिक्न गइरहेका छौँ। इकोनोमिक अर्डर क्वान्टिटी इज एन आइडल अर्डर क्वान्टिटी दैट अ कंपनी शुड परचेज टू मिनिमाइज द इन्भेन्ट्री कस्ट सच एज होल्डिङ कस्ट, अर्डरिङ कस्ट, स्टोरेज कस्ट। इकोनोमिक अर्डर क्वान्टिटी और ईओक्यू भनेको त्यो क्वान्टिटी हो जो कंपनीले अर्डर गर्छ जहाँ कंपनीको कस्ट के हुन्छ, मिनिमम हुन्छ। कस्ट मिनिमम भनेको कस्तो कस्ट मिनिमम हुन्छ? होल्डिङ कस्ट, अर्डरिङ कस्ट, स्टोरेज कस्ट, यस्तो कस्टहरू मिनिमम हुन्छ। इन अदर वर्ड इट इज अ क्वान्टिटी अफ मेटल टू बी अर्डर एट अ टाइम वेयर द टोटल कस्ट अफ मेटल विल बी मिनिमम। अर्को सेन्समा जुन अर्डर साइजमा मेरो कस्ट मिनिमम हुन्छ त्यो नै मेरो लागि के हुन्छ? इकोनोमिक अर्डर क्वान्टिटी हुन्छ र यसलाई हामी रिअर्डरिङ क्वान्टिटी पनि भन्छौँ। अब कस्ट भनेको के कस्ट इन्क्लुड हुन्छ इकोनोमिक अर्डर क्वान्टिटीमा? हाम्रो मेटेरियल कस्ट इन्क्लुड हुन्छ, अर्डरिङ कस्ट इन्क्लुड हुन्छ, क्यारिङ कस्ट इन्क्लुड हुन्छ र यो तिनटैको डाइरेक्टली इम्प्याक्ट हुन्छ इकोनोमिक अर्डर क्वान्टिटी डिटरमाइन गर्नमा। हामीलाई एट अ टाइम कति युनिटको अर्डर प्लेस गर्नुपर्ने छ त्यो डिपेन्ड गर्छ हाम्रो पर्चेज कस्टमा, अर्डरिङ कस्टमा र क्यारिङ कस्टमा। सबभन्दा पहिला बुझौँ अर्डरिङ कस्ट भनेको के हो। पर्चेज कस्ट भनेको कस्ट अफ मेटेरियललाई नै हामी पर्चेज कस्ट भन्छौँ। त्यसो भए अर्डरिङ कस्ट भनेको के हो? द कस्ट विच आर इन्क्योर्ड फर प्लेसिङ एन अर्डर टु द सप्लायर आर कल्ड अर्डरिङ कस्ट। जो कस्ट हामीले बियर गर्नुपर्ने हुन्छ जब हामीले अर्डर प्लेस गर्छौँ सप्लायरलाई, त्यसलाई भन्छौँ हामी अर्डरिङ कस्ट। पर्चेजिङ अफ लार्जर क्वान्टिटी अफ मेटेरियल हेल्प्स टु रिड्युस द अर्डरिङ कस्ट। हामीले एट अ टाइम बढी क्वान्टिटी पर्चेज गर्यो भने के हुन्छ? हाम्रो नम्बर अफ अर्डर डुइङ द इयर रिड्युस हुन्छ र नम्बर अफ अर्डर रिड्युस हुने बित्तिकै हाम्रो अर्डरिङ कस्ट रिड्युस हुन्छ। द्याट मिन्स हायर द इओक्यू लोवर विल बी द अर्डरिङ कस्ट। यसको मतलब यो छ कि जति हाम्रो इओक्यू बढी हुन्छ त्यति हाम्रो अर्डरिङ कस्ट के हुन्छ? लो हुन्छ। अब अर्डरिङ कस्टमा के कुरा इन्क्लुड हुन्छ? अर्डरिङ कस्टमा स्टाफिङ कस्ट, प्रिन्टिङ एन्ड स्टेसनरी, टेलिफोन चार्जेस, कन्भेन्स, यो सबै कस्ट इन्क्लुड हुन्छ। यो सबै कस्टले हामीलाई कुनै अर्डर प्लेस गर्नमा हेल्प गर्छ, त्यही भएर हामी यिनीहरूलाई के भन्छौँ? अर्डरिङ कस्ट भन्छौँ। क्यारिङ कस्ट, द कस्ट विच आर इन्क्योर्ड फर स्टोरिङ द आइटम इन स्टोर फर अ सर्टेन पिरियड अफ टाइम आर कल्ड क्यारिङ कस्ट। हामीले मेटेरियल किनेर स्टक किनेर ल्यायौँ, अब त्यसलाई के गर्नुपर्ने हुन्छ? स्टोर गर्नुपर्ने हुन्छ। सो जो स्टोर गर्ने कस्ट हुन्छ त्यसलाई हामी भन्छौँ क्यारिङ कस्ट। यो कस्टको डाइरेक्ट रिलेसनसिप छ मेटेरियललाई स्टोर गर्नसँग। द्याट मिन्स लोवर द इओक्यू लोवर विल बी द क्यारिङ कस्ट। हाम्रो जति लोवर इओक्यू हुन्छ त्यति लोवर हाम्रो क्यारिङ कस्ट हुन्छ। हामीसँग कम स्टक हुन्छ भने हाम्रो भाडा वेयर हाउसको कम लाग्छ, हामीसँग बढी स्टक हुन्छ भने हाम्रो वेयर हाउसको भाडा बढी लाग्छ। इक्जाम्पल के हुनसक्छ हाम्रो क्यारिङ कस्टको? वेयर हाउस रेन्ट, स्यालेरी अफ सेक्युरिटी स्टाफ, इलेक्ट्रिसिटी, यो सबै हाम्रो क्यारिङ कस्टको इक्जाम्पल हो। अब इकोनोमिक अर्डर क्वान्टिटी कसरी निकाल्ने? हाउ टु क्यालकुलेट इकोनोमिक अर्डर क्वान्टिटी? हामीसँग तीनवटा मेथड और एप्रोच छ इओक्यू निकाल्ने। पहिलो छ फर्मुला मेथड, दोस्रो छ हाम्रो ट्रायल एन्ड इरर मेथड, तेस्रो छ हाम्रो ग्राफिकल मेथड। क्लास 12 को सिलेबसको पोइन्ट अफ भ्यूले हामीले फर्मुला मेथड मात्र पढ्नुपर्ने हुन्छ। ट्रायल एन्ड इरर मेथड र ग्राफिकल मेथड हामी अप्पर क्लासमा सिक्छौँ। फर्मुला मेथड, वी क्यान क्यालकुलेट इओक्यू बाई युजिङ गिभन फर्मुला। हाम्रो फर्मुला के छ? इओक्यू इज इक्वल टु 2 इन्टु एनुअल डिमान्ड इन्टु अर्डरिङ कस्ट डिभाइडेड बाई इन्भेन्ट्री कस्ट पर युनिट पर इयर। एनुअल डिमान्डलाई हामी एनुअल रिक्वायरमेन्ट पनि भन्छौँ। अर्डरिङ कस्ट भनेको अर्डर कस्ट पर अर्डर हो। इन्भेन्ट्री क्यारिङ कस्ट भनेको जो क्यारिङ कस्ट हुन्छ त्यसलाई नै इन्भेन्ट्री क्यारिङ कस्ट पनि भन्छ। यो फर्मुलालाई हामीले सर्ट फर्ममा √2AO/C पनि भन्छौँ। ए भनेको हाम्रो एनुअल रिक्वायरमेन्ट भयो, ओ भनेको अर्डर कस्ट पर अर्डर भयो, सी भनेको हाम्रो क्यारिङ कस्ट पर युनिट भयो। अब यो च्याप्टरको पोइन्ट अफ भ्यूले केही अझै इम्पोर्टेन्ट फर्मुलाहरू बुझौँ। नम्बर अफ अर्डर, नम्बर अफ अर्डर कसरी निकाल्छौँ हामी? नम्बर अफ अर्डर इज इक्वल टु एनुअल रिक्वायरमेन्ट बाई अर्डर साइज और इओक्यू। जो हाम्रो सालभरको एनुअल रिक्वायरमेन्ट हुन्छ त्यसलाई इओक्यूले डिभाइड गरिदियो भने हाम्रो नम्बर अफ अर्डर आउँछ। नम्बर अफ अर्डरले यो इन्डिकेट गर्छ कि हामीले सालमा कतिचोटि अर्डर गर्नवाला छौँ। टोटल कस्ट अफ इओक्यू एक्सक्लुडिङ कस्ट अफ मेटेरियल। हामीलाई क्वेसनमा भन्छ कि टोटल कस्ट निकाल्नको लागि एक्सक्लुडिङ कस्ट अफ मेटेरियल हामीले कसरी निकाल्छौँ? √2AO/C। ए भनेको हाम्रो एनुअल रिक्वायरमेन्ट भयो, ओ मतलब अर्डरिङ कस्ट पर अर्डर भयो, सी भनेको क्यारिङ कस्ट पर युनिट भयो। टोटल कस्ट अफ इओक्यू इन्क्लुडिङ कस्ट अफ मेटेरियल। हामीलाई कस्ट अफ मेटेरियल इन्क्लुड गरेर टोटल कस्ट अफ इओक्यू सोध्यो भने हामीले कसरी निकाल्छौँ? टोटल पर्चेज कस्ट प्लस √2AO/C।
टोटल पर्चेज कस्ट भनेको हाम्रो मेटेरियल कस्टको जो प्राइस हुन्छ त्यसलाई भन्छ टोटल पर्चेज कस्ट। दोस्रो मेथड छ हाम्रो ट्रायल एन्ड इरर मेथड। यो हाम्रो 12 क्लासको सिलेबसको पोइन्ट अफ भ्यूले इम्पोर्टेन्ट छैन, बट हल्का हामी टच गर्दैछौँ। इन दिस मेथड द टोटल क्वान्टिटी एट EOQ इज क्यालकुलेटेड बाई युजिङ डिफ्रेन्ट अर्डर साइज। द अर्डर साइज वेयर टोटल कस्ट इज लोएस्ट इज कन्सिडर्ड एज EOQ। यो मेथडमा हामी के गर्छौँ? ट्रायल एन्ड इरर गर्छौँ। ट्रायल एन्ड इरर भनेको हामीले डिफ्रेन्ट अर्डर साइज लिन्छौँ। लेट सपोज 100 को अर्डर साइज लिए, 200 को अर्डर साइज लिए, 500 को अर्डर साइज लिए र त्यो अर्डर साइजमा हामी के गर्छौँ? कस्ट निकाल्छौँ। र कुन कस्ट निकाल्छौँ? क्यारिङ कस्ट प्लस अर्डरिङ कस्ट। जो अर्डर साइजमा हाम्रो टोटल कस्ट लोएस्ट हुन्छ त्यो नै मेरो लागि के हुन्छ? इकोनोमिक अर्डर क्वान्टिटी और EOQ हुन्छ। दिस इज टाइम कन्ज्युमिङ मेथड एन्ड हिन्स लिस्ट पपुलर। यो भनेको धेरै नै टाइम कन्ज्युमिङ मेथड छ, त्यही भएर आजको टाइममा यो धेरै नै कम पपुलर हो। थर्ड छ हाम्रो ग्राफिकल मेथड। यो पनि हाम्रो 12 क्लासको सिलेबसको पोइन्ट अफ भ्यूले इम्पोर्टेन्ट होइन, बट हल्का हामी बुझ्न गइरहेका छौँ। इन दिस मेथड अ ग्राफ इज प्रिपेयर्ड वेयर द कस्ट द्याट इज अर्डरिङ एन्ड क्यारिङ कस्ट एन्ड द अदर साइज इज प्लटेड। यो मेथडमा हामी एउटा ग्राफ लिन्छौँ र ग्राफमा के गर्छौँ? एकातिर कस्ट लेख्छौँ, अर्कोतिर अर्डर साइज लेख्छौँ। द इंटरसेक्शन वेयर द ordering cost and carrying cost meets is the lowest cost of EOQ and the order size at the intersection point is EOQ। ग्राफिक मेथडले यो भन्छ कि जहाँ मेरो अर्डरिङ कस्ट र क्यारिङ कस्ट इंटरसेक्ट गर्छ, मिट गर्छ, त्यो पोजिसन मेरो लागि के हो? त्यो पोजिसन मेरो लागि लोएस्ट कस्टको पोजिसन हो। र जहाँ लोएस्ट कस्ट हुन्छ त्यो नै मेरो लागि के हुन्छ? इकोनोमिक अर्डर क्वान्टिटी हुन्छ। हामीले जो कन्सेप्ट अहिले भर्खरै पढ्यौँ त्यो कन्सेप्ट केही इक्जाम्पलको थ्रु बुझौँ। र जो इक्जाम्पल आज हामी कभर गर्न गइरहेका छौँ त्यो इक्जाम्पल अलरेडी हाम्रो HSCB र NAB को पास्ट इयरमा सोधिसकेको क्वेसन हो। अ फर्म हेज प्रोभाइडेड यु द फलोइङ डिटेल। एउटा फर्मले हामीलाई केही डिटेल दिएछ। एनुअल रिक्वायरमेन्ट 2000 युनिट, सालको रिक्वायरमेन्ट हाम्रो 2000 युनिट हो। अर्डरिङ कस्ट पर अर्डर हाम्रो 20 रुपिज हो। क्यारिङ कस्ट पर युनिट हाम्रो 2 रुपिज हो। इकोनोमिक अर्डर क्वान्टिटी 200 युनिट हो। रिक्वायरमेन्ट के छ हाम्रो? टोटल कस्ट अफ इकोनोमिक अर्डर क्वान्टिटी। जब क्वेसनले हामीले टोटल कस्ट अफ इकोनोमिक अर्डर क्वान्टिटी निकाल्न भन्छ त्यो बेला हामीले टोटल कस्ट विदाउट कन्सिडरिङ मेटेरियल कस्ट निकाल्नु पर्ने हुन्छ। र यो च्याप्टरको लागि यो एजम्पसन छ कि टोटल कस्ट भन्ने बित्तिकै विदाउट कन्सिडरिङ मेटेरियल कस्ट निकाल्ने हो। टोटल कस्ट अफ EOQ को फर्मुला अहिले भर्खरै हामीले पढेको √2AOC। ए भनेको हाम्रो एनुअल रिक्वायरमेन्ट हो, ओ भनेको अर्डरिङ कस्ट पर अर्डर हो र सी भनेको हाम्रो क्यारिङ कस्ट पर युनिट हो। एनुअल रिक्वायरमेन्ट हाम्रो 2000 युनिट हो, अर्डरिङ कस्ट ₹20 हो र क्यारिङ कस्ट पर युनिट 2 रुपिज हो। 2 × 2000 × 20 × 2 गऱ्यो भने हाम्रो कति आउँछ? 1,60,000 आउँछ। र 1,60,000 को रुट अन्डर गऱ्यो भने हाम्रो कति आउँछ? 400 रुपिज आउँछ। सो टोटल कस्ट अफ EOQ हाम्रो कति छ? 400 रुपिज छ। सो यो तरिकाले हामी टोटल कस्ट अफ EOQ निकाल्छौँ। अब नेक्स्ट इक्जाम्पलमा हो। अ फर्म हेज प्रोभाइडेड यु द फलोइङ डिटेल। एउटा फर्मले हामीलाई केही डिटेल दिएछ। एनुअल रिक्वायरमेन्ट हाम्रो 18,000 युनिट हो। अर्डरिङ कस्ट पर अर्डर 150 रुपिज हो। कस्ट पर युनिट हाम्रो 27 रुपिज हो। इन्भेन्ट्री क्यारिङ कस्ट हाम्रो 20% अफ कस्ट पर युनिट हो। इन्भेन्ट्री क्यारिङ कस्ट भनेको क्यारिङ कस्ट नै हो। हाम्रो रिक्वायरमेन्ट के हो? इकोनोमिक अर्डर क्वान्टिटी निकाल्ने र दोस्रो नंबर अफ अर्डर पर ईयर निकाल्ने। इकोनोमिक अर्डर क्वान्टिटी और EOQ निकाल्ने फर्मुला हामीले अलरेडी पढिसकेका थियौँ। र के फर्मुला? √2AO/C। ए भनेको एनुअल रिक्वायरमेन्ट हो, ओ भनेको अर्डरिङ कस्ट पर अर्डर हो, सी भनेको हाम्रो क्यारिङ कस्ट पर युनिट हो। एनुअल रिक्वायरमेन्ट हामीलाई दिएछ 18,000 युनिट। अर्डरिङ कस्ट पर अर्डर हामीलाई 150 रुपिज दिएछ। क्यारिङ कस्ट पर युनिट हामीलाई दिए छैन, तर हामीले इन्फर्मेसन दिएछ क्यारिङ कस्ट पर युनिट कसरी निकाल्ने हो। इन्भेन्ट्री क्यारिङ कस्ट इज इक्वल टू 20% अफ कस्ट पर युनिट हामीलाई क्वेसनमा दिएछ। कस्ट पर युनिट हाम्रो कति छ? 27 रुपिज छ। 27 रुपिजको 20% निकाल्यो भने हाम्रो के निस्किन्छ? क्यारिङ कस्ट पर युनिट निस्किन्छ। र त्यो कति आइरहेछ? 27 को 20% 5.4 आउँछ। सो 5.4 रुपिज हाम्रो के हो? क्यारिङ कस्ट पर युनिट हो। र यही इन्फर्मेसनलाई हामीले के गर्ने हो? फर्मुलामा लेखिदिने हो। सो 2 × 18,000 × 150 डिवाइडेड बाई 27 × 20%। सो यसको क्यालकुलेसन गरियो भने हाम्रो 1000 युनिट निस्किरहेछ र 1000 युनिट मेरो लागि के हो? इकोनोमिक अर्डर क्वान्टिटी हो। 1000 युनिटले यो इन्डिकेट गर्दैछ कि मेरो अर्डर साइज चाहिँ 1000 युनिटको हुनुपर्ने हुन्छ
1000 युनिटको भयो भने हाम्रो कस्ट मिनिमम हुन्छ। दोस्रो हामीलाई भनेछ नम्बर अफ अर्डर पर इयर निकाल्नको लागि नम्बर अफ अर्डर पर इयरको फर्मुला हामीले पढिसकेका थियौँ, एनुअल रिक्वायरमेन्ट डिभाइडेड बाई इओक्यू और अर्डर साइज। हामीले इओक्यू अलरेडी निकालिसकेछौँ 1000 युनिट, एनुअल रिक्वायरमेन्ट हाम्रो कति छ 18000 युनिट छ। सो 18000 युनिटलाई 1000 ले डिभाइड गर्यो भने 18 टाइम्स आइरहेछ। 18 टाइम्सले यो इन्डिकेट गर्दैछ कि म सालमा 18 चोटि अर्डर प्लेस गर्छु र हरेक चोटि अर्डर साइज कति हुन्छ 1000 युनिटको हुन्छ। सो यो तरिकाले हामीले इओक्यू र नम्बर अफ अर्डर पर इयर निकाल्छौँ। सो यसको साथसाथै आजको क्लासमा हामीले इकोनोमिक अर्डर क्वान्टिटी और इओक्यू भनेको के हो र इओक्यू कसरी निकाल्ने त्यो कुरा सिक्यौँ। यी भिडियो इन्फर्मेटिभ एन्ड युजफुल लाग्यो भने भिडियोलाई लाइक र च्यानललाई सब्स्क्राइब गरिदिनु होला। आउँदो क्लासमा हामी झन् यस्तो राम्रो कन्टेन्टहरू लिएर आउँछौँ।